शीर्षक छ गरिदेउ प्रभु मेरा दुख कष्ट हरण। प्रभु बुद्ध तिमी हौ शान्ति का दूत, जगत भरि तिम्रै कारण सत्य मजबूत। प्रभु बुद्ध तिमी हौ शान्ति का दूत, जगत भरि तिम्रै कारण सत्य मजबूत। हावाको कण कणमा तिम्रो आत्मा बास्छ, तन मनमा स्पर्शित हौ तिम्रै आश छ। हावाको कण कणमा तिम्रो आत्मा बास्छ, तन मनमा स्पर्शित हौ तिम्रै आश छ। वृद्ध मानव देख्दा तिम्रो मुटु जले थियो, प्रभु तिम्रो मस्तिष्कमा आगो बले थियो। वृद्ध मानव देख्दा तिम्रो मुटु जले थियो, प्रभु तिम्रो मस्तिष्कमा आगो बले थियो। अशक्त ती वृद्धलाई बनाऊ शक्तवान, शक्तिको श्वास भरिदेऊ बुद्ध भगवान। अशक्त ती वृद्धलाई बनाऊ शक्तवान, शक्तिको श्वास भरिदेऊ बुद्ध भगवान। रोगले व्यग्र मानव देख्दा आँसु खसाल्यौ, महाभिन कमलको यज्ञ बसाल्यौ। रोगले व्यग्र मानव देख्दा आँसु खसाल्यौ, महाभिन कमलको यज्ञ बसाल्यौ। रोग शोकले आक्रान्त ती जन समीप, स्पर्शित हौ प्रभु तिमी बनी मन्दीप। रोग शोकले आक्रान्त ती जन समीप, स्पर्शित हौ प्रभु तिमी बनी मन्दीप। मृत मानव देख्दा तिमी उठ्यौ जागेर, राजमहलको भोग विलास छिड्यौ त्यागेर। मृत मानव देख्दा तिमी उठ्यौ जागेर, राजमहलको भोग विलास छिड्यौ त्यागेर। मानव निहित विविध पीडा एक एक केलायौ, नित्य तपले मुक्तिको मार्ग पैल्यायौ। मानव निहित विविध पीडा एक एक केलायौ, नित्य तपले मुक्तिको मार्ग पैल्यायौ। दया माया करुणाको पाठ पढायौ, हत्या हिंसा पापलाई निस्तेज गरायौ। दया माया करुणाको पाठ पढायौ, हत्या हिंसा पापलाई निस्तेज गरायौ। कलियुगी सत्कर्ममा भइरहेछ रास, सब जन मनमा भइदेऊ प्रभु तिम्रो बास। कलियुगी सत्कर्ममा भइरहेछ रास, सब जन मनमा भइदेऊ प्रभु तिम्रो बास। दिव्योपदेश छर्दै तिमी गर्यौ जगत भ्रमण, धर्म प्रति पापको अति देख्यौ अतिक्रमण। दिव्योपदेश छर्दै तिमी गर्यौ जगत भ्रमण, धर्म प्रति पापको अति देख्यौ अतिक्रमण। अनायसको दुःख पीडा अनायसको मरण, जगत जनको रगतपनमा ल्याइदेऊ शुद्धिकरण। अनायसको दुःख पीडा अनायसको मरण, जगत जनको रगतपनमा ल्याइदेऊ शुद्धिकरण। तिम्रै श्वासमा समाहित हुन गरे प्रण, एक मात्र तिमी त हौ श्रवण प्रभु श्रवण। तिम्रै श्वासमा समाहित हुन गरे प्रण, एक मात्र तिमी त हौ श्रवण प्रभु श्रवण। पाउ परे प्रभु तिम्रो देऊ मलाई शरण, गरिदेऊ प्रभु मेरा दुःख कष्ट हरण। पाउ परे प्रभु तिम्रो देऊ मलाई शरण, गरिदेऊ प्रभु मेरा दुःख कष्ट हरण।
पाउ परे प्रभु तिम्रो दुख पाउ परे प्रभु तिम्रो देऊ मलाई शरण गरिदेऊ प्रभु मेरा दुख कष्ट हरण पाउ परे प्रभु तिम्रो देऊ मलाई शरण गरिदेऊ प्रभु मेरा दुख कष्ट हरण गरिदेऊ प्रभु मेरा दुख कष्ट हरण गरिदेऊ प्रभु मेरा दुख कष्ट हरण। जय बुद्ध भगवान। कविताको शीर्षक छ खिलुङ गाउँ छोडी फर्किदा आए दुई आँखा रसाई। खिलुङ गाउँ छोडी फर्किदा आए दुई आँखा रसाई। हेलुको बाटो आँधी खोला तरी खिलुङ गाउँ चढियो। जति माथि चढ्यो त्यति शीतल हावा अचम्मै परियो। जमदार चौतारी अलि माथि वनमा पाटे बाघ भेटियो। हामीसँग तर्की बाघ जाँदा फर्की डर पनि मेटियो। रामचे चौतारी पुगेपछि बल्ल उकालो कटेछ। गाउँ हेर्दा सानो मन मन्दिरकै छानो कति थोक अटेछ। चार दिशा डाँडा बिचमा खाल्डो कटौरा आकारको। जे जस्तो सुन्थ्यौँ उस्तै नै देख्यौँ सपना साकार भो। खिलुङको अर्को नयाँ नाम रहेछ महको कटौरी। पर्यटन भवन सङ्ग्रहालय जान्न त्यहाँको दौडी। बारी र तारी अन्न तरकारी फुलेका झुलेका। घर आँगन बस्ती रङ्गी र चङ्गी फुलहरू फुलेका। ढिकी र जातो ओखल सिलौट ढुङ्गैले बनेको। बिजुली बत्ती झलमल राति सडक निखानेको। कछाड र भाङ्रा पुरुष र महिला घलेका चोलीमा। झ्याउरे गीत नाच्ने बोकेर महिला सेलरोटी सोलीमा। खिलुङका मान्छे रसिला अति मन साह्रै खुलेका। सोरठी घाटु सालै जो भाका छैनन् रे भुलेका। गोठ अनि खोरमा गाई भैँसी बाख्रा कुखुरा थुनेका। डोको र नाम्लो चकटी गुन्द्री आफैले बुनेका। हलो र जुवा कोदालो कुटो खेलाउने मन गर्छन्। हँसिया खुर्पा बन्चरो बोकी घाँस दाउरा गर्दछन्। सुख र दुख जे जसो होला हाँसेर बाँचेका। मादल र डम्फु बाजाको तालमा छमछमी नाचेका। ढिँडो र आँटो गुन्द्रुक र भट्ट सिद्राले झानेर। कपा कप खान्छन् सन्तुष्ट भई स्वादिलो मानेर। सम्मान र सत्कार पाहुनालाई देवतै मान्दछन्। कसरी खुसी पार्ने हो पाउन सबैले जान्दछन्। दक्षिण दिशा कोटको डाँडो कालिका मन्दिर। कालिका माईको दर्शनै पाउँदा बल्ल भो मन स्थिर। मन्दिरको पर छेवैको स्थल दृश्यावलोकन। नागवेली आधी जति हेरे पनि
हेरि रहूं भो मन परमाछा पुसे अनि धौलागिरी अन्नपूर्ण हिउ चुली आनन्द पाल्ले जाँदो रहेछन् सबै मनको पीर भुली यतापट्टि भिरकोट उतापट्टि सिरकोट अर्को सिरुबारी तलतिर हेर्दा बैरघारी बजार गाउँवारी पारी उत्तरै दिशा बिरुवा डाँडा रानी वन जङ्गल बनैको शिरमा सिद्धा थान रहेछ ढोक गर्दा मङ्गल हजारौँ वन्य पशु र पन्छी घना त्यो रानी वन वनभरि रातै गुराँस फुल्दा लोभिन्छ सबको मन काफल र चुत्रो ऐसेलु वनमा छपक्क फलेका त्यहाँबाट हेर्दा प्राकृतिक सुन्दर धपक्कै बलेका पश्चिमतिर भाने ओडार चौर प्यारा उड्ने स्थल पानीको पियास मेटाइदिने ठाउँ कति शीतल विदेशी देशी मजा मान्दै प्यारा उडाई क्या घुम्ने क्या राम्रो ठाउँ त्यो खिलुङ गाउँ अन्तर मन्थन चुम्ने स्वर्ग नै हो कि जस्तो भान हुने त्यो खिलुङ गाउँ लालायित हुन्छन् जो कोही पनि जाउँ क्या र फेरि जाउँ दुई दिनको बसाई एकछिन झै भयो बितायौँ रमाई खेलुङ गाउँ छोडी फर्किँदा आए दुई आँखा रसाई खेलुङ गाउँ छोडी फर्किँदा आए दुई आँखा रसाई धन्यवाद दिदी गुरु दुई ठाउँमा कविताको शीर्षक छ शिक्षकको वेदना बुझिदिने होलान् कमै चक्कु धुलो खाई खाई गर्छन् पढाइ श्रवण योग्य बोल्नै पर्यो गला कण्ठ सुकाई आफू जल्छ उज्यालो दिन्छ अरूलाई धन्य छ भविष्यको मार्गदर्शक शिक्षकलाई चक्कु धुलो खाई खाई गर्छन् पढाइ श्रवण योग्य बोल्नै पर्यो गला कण्ठ सुकाई आफू जल्छ उज्यालो दिन्छ अरूलाई धन्य छ भविष्यको मार्गदर्शक शिक्षकलाई पाठ्यक्रममा निर्धारित सबै उद्देश्य
विद्यार्थीमा अवतरण गराई छाड्छन् अवश्य नयाँ नौला गतिविधि अपनाई पढाउने शिक्षक हौ धन्य छ तिमीलाई पाठ्यक्रममा निर्धारित सबै उद्देश्य विद्यार्थीमा अवतरण गराई छाड्छन् अवश्य नयाँ नौला नीतिविधि अपनाई पढाउने शिक्षक हौ धन्य छ तिमीलाई आध्यात्मिक र भौतिकवाद अन्वेषक हौ चन्द्र छुने अन्तरिक्ष ज्ञान प्रक्षेपक हौ अतुलनीय गुणगान छ जतै पनि पाइँदैन तिमी झैँ मानव अन्य कतै पनि आध्यात्मिक र भौतिकवाद अन्वेषक हौ चन्द्र छुने अन्तरिक्ष ज्ञान प्रक्षेपक हौ अतुलनीय गुणगान छ जतै पनि पाइँदैन तिमी झैँ मानव अन्य कतै पनि जति खर्च्यो झन उति बढ्दै जाने साक्षर मानव निर्माता हुन् सामान्य नठाने ज्ञान बिना दिन र रात समतुल्य मानवता झल्काउने ज्ञानको हाड अमूल्य जति खर्च्यो झन उति बढ्दै जाने साक्षर मानव निर्माता हुन् सामान्य नठाने ज्ञान बिना दिन र रात समतुल्य मानवता झल्काउने ज्ञानको हार अमूल्य राजनीति कूटनीति जे जे जति बनायो नेता मन्त्री सभासद राष्ट्रपति श्रेय तिम्रै शीघ्र गति समुन्नति बनाउँछौ अरूलाई बेहोरी आफ्नै दुर्गति इन्जिनियर डाक्टर र पाइलट सबै घरैमा बसी बसी भन्छन् र स्कुल नगई शिक्षक प्रति मर्यादा कम छ अझै शिक्षकको वेदना बुझिदिने होलान् कमै राजनीति कूटनीति जे जे जति बनायो नेता मन्त्री सभासद राष्ट्रपति श्रेय तिम्रै शीघ्र गति समुन्नति बनाउँछौ अरूलाई बेहोरी आफ्नै दुर्गति इन्जिनियर डाक्टर र पाइलट सबै घरैमा बसी बसी भन्छन् र स्कुल नगई शिक्षक प्रति मर्यादा कम छ अझै शिक्षकको वेदना बुझिदिने होलान् कमै शिक्षकको वेदना बुझिदिने होलान् कमै धन्यवाद।
शीर्षक छ आवरण को श्रृंगार मात्र होइन व्यक्तित्व। पर्याप्त त्यो नसम्झ तिम्रो हिसी मुहार प्रफुल्ल भई फक्रेको फुललाई गुहार न्यून तिम्रो गुणगानको पाएका छन् सबले देव गइबस मधुर बास्न युक्त फुलको छेउ कम्भो तिम्रो हित काड बढाऊ अझ धेर फुलकै रसो मिठास पूर्ण मह चाखिएर अध्ययन गर मौरी अनि फुल र रसको अस्तित्व आवरणको श्रृङ्गार मात्र होइन व्यक्तित्व। धनाढ्य हुँ भनी हिँड्छौ पारी ठाडो सिर अग्लो बाँसको टुप्पो हेर झुक्छ भुइँतिर बुझ्छ बाँसको होचा ती झारपात कापिर अग्ला चढ्ने भड्याङ त हुन् होचा आखिर उच्च पदले विभूषित छौ छैन किन मन स्थिर अतिथ सम्झी धाउने गर्छौ बल्ल मन्दिर रूप रङ छैन तर कति सफा स्वस्थ समीर प्राण भर्दै डुल्छ पातल अनि आकस्तिर कुलघरानको हुम त भन्छौ अरू सब तुच्छ लटरम फल्ने बोटको हाँगो झन्झुक छ सादा जीवन किन नहोस् केवल विचार होस् उच्च उच्च निच समान ठाने सबको चित्त बुझ्छ पार्टी पौवा मन्दिर बनाई पुरा हुन्न कामना भित्रै बाटो प्रस्फुटन होस् स्वच्छ भावना आवरणमा मात्र सीमित के काम तडक भडकको अध्ययन गर मानव महलदेखि सडकको दामको लागि नसोचेर नामको लागि गर काम अवलोकन गरी बुझ कमिलाको लाम प्राप्त गर्यौ भौतिक सुख भव्य महल अनि असन्तुष्ट बनिरहे धनी कुबेर पनि बन्नु पर्छ अति नरम अति संयमित दाँतका बीच कोमल जिब्रो हुन्छ सुरक्षित विघ्न बाधा देखि यात्रा नरोक भई भयभीत निरन्तर त्यो बग्ने नदी कति अथकित निरन्तर त्यो बग्ने नदी कति अथकित। धन्यवाद। कविताको शीर्षक छ सांसारिक महान गडबडी। संसारमा एउटा यो छ महान गडबडी, संसारमा एउटा यो छ महान गडबडी, कसैका घर छन् आकाश चुम्बी, कसैका घर छन् स्याउले झुपडी, कसैका घरमा पूर्ण परिकारका खाना, कसैका घरमा आधा अम्बका दाना, ए हजुर यही छ मेरो दुःखको गाना, ए हजुर यही छ मेरो दुःखको गाना। अर्को यो छ सांसारिक महान गडबडी, अर्को यो छ सांसारिक महान गडबडी, कोही छन् विलासमा अति छटपट्टि, कोही छन् एक रोटी कमाउने करपट्टि, आकाशमा पानीमा कसैको पथमा हिँडाए, कोही हिँड्छन् नाङ्गो पैदल खियाए, ए हजुर शक्ति न हेर्न दुई आँखा चियाए, ए हजुर शक्ति न हेर्न दुई आँखा चियाए। धन्यवाद। कविताको शीर्षक छ कस्तो हुन्छ लोकतन्त्र कहाँ आयो खै। प्रजातन्त्र भनेका छन् कहिले बहुदल, मानव सागर उड्ल्यो ठुलै भयो हलचल, जन्तैमाथि प्रयोग भयो शासकको बल, रगतैले रङ्गियो रणभूमि स्थल, आफ्ना मान्छे गुमाए रुन पर्यो पल पल, खै कसरी भयो त समस्याको हल, शरीर मर्छ यद्यपि आत्मा मर्दैन, दमनकारी शासक खुसी हुन पर्दैन, लोकतन्त्र चाहियो भने औँला ठडाए, तिनै माथि शोषकले गोली बर्साए, सबले भन्छन् लोकतन्त्र लौ आयो है, कस्तो हुन्छ लोकतन्त्र कहाँ आयो खै। समृद्धि होस् नेपाल भने कति शहीद भए, लक्ष्य थियो नयाँ तर प्राप्ति उस्तै रहे, भौतिक शरीर गुम्छ तर आत्मा गुम्दैन, राष्ट्रघाती शासकलाई सुख हुँदैन, जनता शासक हुने भने जनयुद्ध भयो, एक दशक द्वन्द्वकालमा सयौंको ज्यान गयो, जनाधिकार प्राप्ति भनी छेडिहाले युद्ध, तिनी पनि अहिले खै हुन सके त शुद्ध, अय्या भन्छन् शासक त्यो सानो सियो कोप्दा, कस्तो पीडा भयो होला तातो गोली रोप्दा, शरीर मर्छ यद्यपि आत्मा मर्दैन,
अत्याचारी शासकलाई शान्ति मिल्दैन। गणतन्त्र ल्याउने भनी प्राणआहुति गरे, मर्ने मरे, मराउनेलाई भाग्य चित्त परे, खाउ कति खान सक्छौ, देश खोक्रो बनाऊ, वीर सहितका मृतात्मा घुम्दैछन् थाहा पाऊ। वीर सहितका मृतात्माले शान्ति नपाउँदा कस्तो भयो, भूकम्पले देशै हल्लाउँदा। भौतिक शरीर गुम्छ तर आत्मा गुम्दैन, स्वार्थी पापी शासकलाई माफी हुँदैन। रुन्छन् शासक आफ्ना कोही एकछिन हराउँदा, मन दुखाउँछन् हल्का केही चर्को कराउँदा, के हाल होला आफन्तका आफ्ना गुमाउँदा। दुःख लाग्छ शासकको होसैनमा आउँदा, भ्रष्ट शासक बोले झैँ भन्न छाडौ, हाम्रो हाम्रो होइन नेपाली हो, खोज्नुपर्छ राम्रो। शरीर मर्छ यद्यपि आत्मा मर्दैन, भ्रष्टाचारले सुख पाउला भन्नै पर्दैन। बढ्दैछन् जनसहादत प्राप्त गर्नेहरू, शासक वर्ग बेलैमा सचेत हो बरु। भूकम्प झैँ विपत्ति ननिम्तियोस् अरू, होला फेरि दुष्ट शासक बाँचु कि त मरु। शहीदहरू भएका छन् शक्तिशाली पितृदेव, यति मात्रै भन्छौ सबलाई सद्बुद्धि देव बुद्ध देव। भौतिक शरीर गुम्छ तर आत्मा गुम्दैन, लोभी पापी शासकलाई केही छुट हुँदैन। कविताको शीर्षक छ ए टु जेड परिणाम। ए टु जेड परिणाम। एउटी हृदय चुम्बी विधवीको प्रेमले कति पिताई दिए मेरा यौवनोन्मादका दिन जति। सीता जस्ती छेरु पराम्रो छरपस्ताती, देवी गुरुङ मै हुँ उनको भविष्यतपति। ईश्वरबाटै संरचित यो विचित्रताको काम, एफी सिकेको भइसकेको छ पहिले जाम। जिन्दगीको अनौठो अभिनय चल्दैछ हलभित्र, एसआइटी हुँदैछ मेरो यो वास्तविक चलचित्र। आइरहेकी छिन्की भनी निहालिरहन्छु पाखामा, जे चिज हेरे पनि अप्रत्यक्ष उगिन्छे आँखामा। के दिनमा मैले उनीसँग यो मिलन गरेछु, एलओभीको अति गहिरो बन्धनमा परेछु। एमएम गुरुङ भन्छन् उनको शुभ नाउँ, एनभी टोल भन्छन् उनको बस्ती गाउँ। ओसार्दैछन् दिनहुँ हुलाकीले प्रेम पत्र यहाँ, पिरतीको घाउले झन्कारेको पाइन्छ त्यहाँ। क्युयुईएसको चिन्ह मात्र छ दिएको, आर यु रेडी टु मेरी भनेर लेखिएको। यस र नोमा एउटा भन्नु बाँकी छ मैले, टिका टाल गर्ने खै कहिले हो कहिले। युद्ध हुँदैछ अदालतमा पहिलो पल्ट अहिले, बिरुवा पहाड खोज्नु पर्ला झैँ भइरहेछ मनभरि। डब्ल्यु तार रोइरहेछ आँसु बगाई घरभरि। एक्सरे लिनु छ मृत्यु रूपी यो प्रेम रोगको, वाइओयुएनजी अवस्थाको आनन्द आनन्द उपभोगको। जेठ मासम्म निस्कँदैछ ए टु जेड परिणाम सम्भोगको, जेठ मासम्म निस्कँदैछ ए टु जेड परिणाम। कविताको शीर्षक छ कस्तो हुन्छ लोकतन्त्र कहाँ आयो खै। प्रजातन्त्र भनेका छन् कहिले बहुदल, मानव सागर उड्ल्यो ठुलै भयो हलचल। जनतै माथि प्रयोग भयो शासकको बल, रगतैले रङ्गियो रणभूमि स्थल। आफ्ना मान्छे गुमाए रुन पर्यो पल पल, खै कसरी भयो त समस्याको हल। शरीर मर्छ यद्यपि आत्मा मर्दैन, दमनकारी शासक खुसी हुन पर्दैन। लोकतन्त्र चाहियो भने औँला ठडाए, तिनै माथि शोषकले गोली बर्साए। सबले भन्छ कविताको शीर्षक छ तीन अङ्ग आमा तिम्रा तराई पहाड हिमाल। नेपाल आमा तिमी हौ स्वर्ग लोकी परी, प्रणाम गर्छु तिमीलाई शिर मेरो धरी। नेपाली हामी बज्दैछौँ जय कृष्ण हरि, नेपाली भई रहन पाऊँ युगो युग भरि। नेपाल आमा तिमी हौ विश्व सुन्दरी, विश्वमाझ तिमीले विजय प्राप्त गरी। लगाइछौ स्वयं ताज दिव्य सगरमाथा, संसारभरि गुन्जाएस छ आमा तिम्रो गाथा। माया देवी हौ तिमी भगवान बुद्ध जन्मायौ, रामचन्द्रको डोली सजाय सीत अन्मायौ। पहाडी भाग आमा तिम्रो स्तनपानको मुहान, बनाइराख्यौ सबलाई तृप्त साँझ अनि बिहान। चार जात छत्तिस बड एउटै पुष्प बाघ, हिमाली भाग तिम्रो शिर हो पहाड स्तनाङ्ग। न्यानो शयन बन्ने काख गोडा पाऊ तराई, हामी विश्व कोही पनि हुनुहुन्न पराई।
तीन वस्त्र आमा तिम्रा सारी चोली पछ्यौरी टुकु टुकु हिँडा आमा टेकी प्रेमको लौरी उच्च शिर खुला छाती दरा गोडा पाऊ आमा तिम्रा सम थर ठाउँ तीन अङ्ग आमा तिम्रा तराई पहाड हिमालय खण्डहर नबनोस् कहिले सुन्दर नेपाल एक एक अनेक निलाई भयो एकीकरण विश्वमाझ देखाइदियो दुर्लभ उदाहरण हरियो चोरी सेतो पछ्यौरी माटो रङको सारी हरिया पहाड सेता हिमाल तराईमा खेतबारी नेपाल आमा तिमी हो सम्पन्नशाली नारी श्रृङ्गार पटर गर्छौ तिमीलाई आत्मस्वच्छ पारी नेपाललाई जोड राख्ने नेपालीको धर्म नेपाल आमा पाइराख्ने आमा तिम्रो कर्म हामी हौ पहरेदार तिम्रो सिमानाको हराभरा बनाइराख्ने हाम्रो निशाना हो माया ममता सद्भावको विस्तृत लता झङ्कृत गाउँछौ नाचौ झन्डा बोकी सूर्यचन्द्र अङ्की पशुपति शम्भुनाथ अति शक्तिशाली हामी पनि उस्तै छौ तिमी भाग्यशाली हामी पनि उस्तै छौ तिमी भाग्यशाली धन्यवाद कविताको शीर्षक छ म बस्ने घर कस्तो कस्तो म बस्ने घर कस्तो कस्तो खरै खरको धुरी छाना देवालय जस्तो गजबका झ्याल ढोका गजबका पेडे घरको तलामाथि जान बनाएको सिँढी नरङ्गुर कराउँदै हेर बिरालो चढ्दैछ त्यो खुसी हुँदै सिँढी उकालो छहारी छ घर आँगनमा रुख पिपल जहाँ गई बस्दा हुन्छ अति शीतल झरना खोला बगेको छ घर नजिकै यो आकारमा जम्ने पानी राम्रो लाग्छ निकै तह तह जुनको रातमा तह किने खोलो ठहर्याउन गाह्रो हुन्न जुनको छाया गोलो डकर्मीले बनाएको घर आँगनको धारो ढलान गरी ढाकिएको ट्याङ्की अति साह्रो अण जस्तै देखिने त्यो ट्याङ्की अनि धारो तप्तप पानी तप्किँदा प्यास मेटाउन गाह्रो थलो भन्छन् बाउबाजेका ज्यादै राम्रो ठाउँ दक्षिणतिर त्यो घरबाट पर्छ ठुलो गाउँ धन्य मान्नु पर्छ मलाई सोच्दा मनले गहिरो न त आउँछन् बाघ भालु न त बाढी पहिरो पर सेता हिमाल देख्दा मन त्यतै भाग्छ फर्की फर्की चारैतिर हेरिरहँ लाग्छ बनपाख हरियाली कतै घाम छाया भन्न मलाई गाह्रो भयो त्यो घरको माया म दाजु बुबा आमा बसौँ त्यो घर यति सानो परिवारलाई दुःख केमा छ र रम्दै स्कुल जान्छु आउँछु मेरा दाजुसित लजाउँदिन नाच्न अनि गाउन मिठो गीत वरपर रङ्गी चङ्गी बाँच्न आउने फुल शङ्करदेवले हातमा लिने धुरीको त्रिशुल सर्कोट चिन्ह कोरिएको छ एउटा भित्तो सर्कोट चिन्ह कोरिएको छ एउटा भित्तो सम्पन्न छ घर मेरो कहिले हुन्न रित्तो हल्लाएर हल्लिँदैन हुरी बतास पानीले क्षति केही हुन दिन्न म साहसी नानीले त्रयोदशी भदौ महिना जन्म यही ठाउँ ज्ञानु माया सम्झनु है मेरो शुभ नाउँ ज्ञानु माया सम्झनु है मेरो शुभ नाउँ धन्यवाद कविताको शीर्षक छ विनाशकारी भूकम्प कोही थिए खेतबारीमा कोही बनाईमा अब जमिन भासिन्छ कि जैवो मनैमा न त रूप रङ्ग छ न त त्यसको आकृति भयङ्कर खतरा हुँदो रहेछ निष्ठुर प्रकृति बुढापाका रनफन केटाकेटी आमा बुई अति साह्रो भन्नै गाह्रो धर्मल गर्दै हल्ले भुइ कतिपय गर्दै थिए तितामिठो भोजन कतिपय गर्दै थिए मनोरञ्जन अल्लमल्ल अचम्म भो बोली फुटेन के भो एकछिन त कारण खुटेन चर्खे पिङ्की लिङ्गे पिङ निकै भो हुई हुई सबैजना आत्तिँदै भन्न थाले आबुई भुइ कोही थिए स्नान गर्दै कोही पूजा पाठ कोही पशुपतिनाथ कोही शम्भुनाथ कोही थिए एकापसमा गर्दै मिठा बात त्यो दिन त लाग्यो सबै दश साढे सात बुढापाका रनफन केटाकेटी आमा बुई अति साह्रो भन्ने गाह्रो धलमल गर्दै हल्ले भुइ कस्ता कस्ता चाह थिए के थिए सुर घर ढले मन्दिर ढले सबै चकनाचुर जताततै कोलाहल भो पीर नमान्नेको कति ढले कति मरे रुवावासी भो चर्खे पिङ्की लिङ्गे पिङ निकै भो हुई हुई सबैजना आतिदै भन्न थाले आबुई भुइ 2072 साल अन्तिम अङ्क 2 वैशाख महिना 12 गते अन्तिम अङ्क 2 12 बजे आसपासमा अन्तिम अङ्क 2 82 वर्षपछि आएको अन्तिम अङ्क 2
बुढापाका रनफन्ड केटाकेटी आमा बुई अति साह्रो भन्दै गाह्रो डर्मल गर्दै हल्ले भुइँ लाग्यो चक्कर पर्यो ठक्कर सबै सचेत हुनु जेबो जेबो बुबा आमा दाजुभाइ अब नरुनु देख्न पाइन्न छुन पाइन्न कति बलवान अब यस्तो नहोस् है शिव भगवान सर्खे पिङ्की लिङ्गे पिङ निकै भो हुई हुई सबैजना आँटी भई भन्न थाल्यो आबुई भुइँ धन्यवाद।